युके युके भन्ने बित्तिकै धेरै एकदमै सजिलो प्रोसेसिङ भएको कन्ट्री, हेसल फ्री प्रोसेसिङ भन्छौँ हामी कम्पेयर टु अदर कन्ट्रिज लाइक अस्ट्रेलिया र अरू धेरै कन्ट्रीहरू भन्दा। तर त्यति सजिलो पनि छैन युकेको भिजा पाउनको लागि। युकेको भिजा पाउनको लागि पनि स्टुडेन्टले धेरै मेहनत गर्नुपर्छ। आज मैले सक्सेस स्टोरी लिएर आएको छु युकेको। पछिल्लो समयमा अन्य कन्ट्रीहरूको सक्सेस स्टोरी तपाईँले देखिरहनु भएको छ, सँगसँगै युकेको सक्सेस स्टोरी पनि हामीले देखिराखेका छौँ। युके अहिले भन्ने भने अलमोस्ट 95% भिजा सक्सेस रेट भएको कन्ट्री हो, जुन चाहिँ अहिले नेपालमा सबैजसो कन्ट्रीहरूको भन्दा सबैभन्दा हाइएस्ट भिजा सक्सेस रेट भइराखेको कन्ट्री युके। युकेको सक्सेस स्टोरी लिएर आएको छु म तपाईँहरू समक्ष। हामीसँग हुनुहुन्छ श्रेया श्रेष्ठजी, राइट? श्रेया श्रेष्ठ। सो श्रेयाजीको रिसेन्टली युकेको लागि भिजा लागेको छ, सो उहाँको एक्सपिरियन्स कस्तो लागिरहेको छ? युकेको भिजा लाग्यो, अब के थियो प्लान? सुरुमा के थियो? सुरुमै युके नै गर्ने भन्ने प्लान थियो कि कस्तो के थियो तपाईँको? पहिला अस्ट्रेलिया थियो, त्यसपछि युके। सो पहिला अस्ट्रेलिया अप्लाई गर्ने प्लान बनाउनु भयो, त्यस पछाडि युके। किन खास यो अस्ट्रेलियाबाट युके किन स्विच हुनुभयो? त्यो रुल्सहरू फ्रिक्वेन्टली चेन्ज भएर अनि गाह्रो भएर। डकुमेन्टेसनको कुराहरू पनि, फाइनेन्सियल डकुमेन्टेसन। सो कुन युनिभर्सिटी जाँदै हुनुहुन्छ तपाईँ अहिले? युनिभर्सिटी अफ इस्ट लन्डन। इस्ट लन्डन। के पढ्ने प्लान छ, कोर्स के छ? मेरो बिएससी अनर्स कम्प्युटर साइन्स। ओके, अब एउटा कुरा चाहिँ जस्तो युकेको प्रोसेसिङमा चाहिँ कस्तो हुँदो रहेछ अलिकति, अब थोरै तपाईँको एक्सपिरियन्स भनौँ न, युकेको प्रोसेसिङ कतिको साह्रो रहेछ, कतिको सजिलो लाग्यो अथवा कस्तो लाग्यो, अलिकति एक्सपिरियन्स भनिदिनु। हजुर, फर्स्टमा हुँदाखेरि अब लेटरको लागि टेन्सन हुन्छ, त्यो आएपछि फेरि कास्ट इन्टरभ्यूको लागि अलिक अझै मेहनत गर्नुपर्छ। कास्टको इन्टरभ्यू चाहिँ फेरि युकेको एकदम कडा हुन्छ, अरू कन्ट्रीहरूको बरु इन्टरभ्यू कम हुन्छ, तर युकेको चाहिँ फेरि इन्टरभ्यू एकदमै कडा हुन्छ। तर भिजाको इन्टरभ्यू त भएन नि तपाईँको? भिजाको इन्टरभ्यू भएन। सो तपाईँको काउन्सिलर को हुनुहुन्छ? नन्जिला म्याम। नन्जिला म्याम, अब तपाईँ चाहिँ सुरुमा कनेक्ट चाहिँ केआइसी कहाँबाट हुनुभयो खास? खासमा मम्मीले चाहिँ टिकटकबाट हेर्नुभयो। ओके, अनि त्यहाँबाट के अरे बुझ्न आउँ न भनेर बुझेको। सो अब मम्मीतिर लाग्यो नि त म त्यस भए, तपाईँले टिकटकमा हामीलाई हेर्नुभएछ अनि त्यस पछाडि आउनुभयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ ओभरअल? अब छोरीको प्रोसेसिङ भयो, अब जान लाग्दै हुन्छ, एक हिसाबले दुःख पनि लागिरहेछ, एक हिसाबले सुख पनि लागिरहेछ, खुसी पनि लागिरहेछ, मिक्स नै फिलिङ हुन्छ। तर ओभरअल प्रोसेस गरिरहँदाखेरि कस्तो रहेछ, कस्तो लाग्यो? केआइसीको लागि चाहिँ कस्तो छ तपाईँको फिडब्याक? अब सबै हेरिरहेको थिएँ, अरू भन्दा नि केआइसी अलिक बेस्ट लाग्यो मलाई। अनि मैले जाऊँ न एकचोटि भनेर अनि उता पुरानो बिल्डिङमै आएको थिएँ, अनि पछि यता आएँ, नन्दिला म्यामलाई भेटेँ, यतैबाट गर्नुपर्छ, प्रोसेस गर्नुपर्छ भनेर अनि प्रोसेस गरेको। खास त अस्ट्रेलियाको लागि आएको थिएँ हामी, हजुर, अस्ट्रेलियामै गर्ने भनेर। अनि अस्ट्रेलियामा उसको स्कुल अलिक पुगेन, अनि पछि त्यही युके छ नि त, किन अस्ट्रेलिया नै जानुपर्छ, त्यहाँ पनि राम्रो छ भनेर लानुभयो, अनि ल नि त भनेर गरेको। ठिक छ, अब कोर्स के अरे तिमी पढ्न जान आँटेको? बिएससी अनर्स कम्प्युटर साइन्स। कम्प्युटर साइन्स, कम्प्युटर साइन्स टेक्निकल कोर्स। अब डिमान्ड त ग्लोबली नै छ, जहाँ पनि छ, युकेमा मात्रै नभएर अरू जुनसुकै कन्ट्रीमा पनि डिमान्ड छ। मेजर कुरा भनेको पढ्नु पऱ्यो, पढिसक्नु पऱ्यो। युकेमा 2 वर्षको पोस्ट स्टडी वर्क भिजा छ, सो 2 वर्ष मजाले पछि पनि जब गर्न पाउँछ। पढाइ राम्रोसँग गरियो भनेदेखि जुनसुकै कन्ट्रीमा पनि सक्सेस हुन्छ। यो होइन कि अस्ट्रेलियामा मात्रै करियर छ, होइन युएसमा मात्रै करियर छ, करियर चाहिँ बनाउन सक्नेले जहाँ पनि बनाउन सक्छन्। आफूमा नै 90% आफूमा नै डिपेन्ड रहन्छ। सो तपाईँको तर्फबाट चाहिँ ओभरअल केआइसीको फिडब्याक, काम गरिरहँदा कस्तो लाग्यो तपाईँको चाहिँ सर्भिसमा भनौँ न, डकुमेन्टेसन, काउन्सिलरदेखि लिएर सबै कुराहरूको सर्भिसमा केआइसी कस्तो लाग्यो? धेरै राम्रो, सबैजनाहरू काउन्सिलरहरू फ्रेन्डली हुन्छ, अनि एकाडेमिक सपोर्टहरू पनि राम्रै गरिदिन्छ, सर्टिफिकेटहरू पनि मजाले बनाइदिन्छ, डकुमेन्टेसन। सो सुनिहाल्नुभयो उहाँको सक्सेस स्टोरी, युकेको भिजा लागेको छ, उहाँ पढ्न जाँदै हुनुहुन्छ युकेमा। अब तपाईँ पनि यदि एब्रोड स्टडीको प्लानमा हुनुहुन्छ, विभिन्न कन्ट्रीहरूमा कहाँ गर्ने भन्ने कुरामा कन्फ्युजन छ, अस्ट्रेलिया गर्ने कि युके गर्ने कि क्यानाडा, न्युजिल्यान्ड, आयरल्यान्ड, धेरैवटा कन्ट्री छन्, अब कुन चाहिँ कन्ट्रीमा गर्ने भन्ने कुरा बुझ्नको लागि त तपाईँ एकचोटि केआइसी आउनै पऱ्यो। केआइसीले तपाईँको प्रोफाइल, तपाईँको प्रेफरेन्स र तपाईँको ब्याकग्राउन्डको आधारमा अप्सनहरू हामी दिन्छौँ, हाम्रा काउन्सिलरहरूले तपाईँलाई काउन्सिलिङ गरेर अप्सन दिनुहुन्छ। सँगसँगै केआइसीले यही आउँदो 23 अगस्तमा अस्ट्रेलिया र न्युजिल्यान्डको एजुकेसन फेयर गर्दैछ, र यो अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरमा
अस्ट्रेलियाका युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभ र सँगसँगै न्युजिल्यान्डका पनि कलेज युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू हाम्रो अफिसमै आउँदै हुनुहुन्छ, हाम्रो अफिस पुतली सडक हेड अफिसमा। तपाईँ अस्ट्रेलिया र न्युजिल्यान्डको बारेमा जति पनि तपाईँका क्वेरिजहरू छन् ती क्वेरिजहरू लिएर आउन सक्नुहुन्छ। 11 बजेदेखि 5 बजेसम्म हाम्रो प्रोग्राम रहनेछ, अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयर 23 अगस्त 2024। आउने अरे त केआइसी मलाई हेरी।